तपाईँहरू सबै आइडी स्पेन्ड हुनुहुन्छ प्लिज अनेक वर्षको एक्सपिरियन्स सुन्नुभएको छ के हो एसइओ भनेको थाहा छ सर्च इन्जिन अप्टिमाइजेसन के काम गर्छ होला अहिले ऱ्याङ्किङ माथि लिएर आउने काम गर्छ अहिलेसम्म तपाईँहरूले नेपालमा भएको अलिकति पपुलर साइटको नाम एक दुईवटा थाहा छ अलराइट हामीले कसरी तिनीहरूलाई चाहिँ माथि छ तिनीहरू साइट जस्तो लाग्छ गुगलमा सर्च गर्दा एक्ज्याक्टली गुगलमा सर्च गर्दाखेरि अगाडि आउँछ के भनेर सर्च गर्दा अगाडि आउँछ सर्टेन किवर्ड द्याट इज कल्ड एसइओ एसइओ भनेको चाहिँ तपाईँहरूलाई सिम्पली वर्डमा भन्दा चाहिँ विदाउट एनी कस्ट विदाउट एनी पे टु एनी सर्च इन्जिनको नाम थाहा छ दुई चारवटा भन्नुहोस् त गुगल बिङ याहू एमएसएन लगायत थुप्रै छन् हो बैदु पनि होला सुन्नुभएको छ हो तिनीहरूमा चाहिँ हामीले कुनै पनि एनी कस्ट तिनीहरू सर्च इन्जिनलाई चाहिँ कुनै पनि कस्ट नतिरिकन उनीहरूले चाहिँ हाम्रो किवर्डहरू चाहिँ सर्च इन्जिनको फ्रन्ट पेजमा लिएर दिने काम चाहिँ कसले गर्छ एसइओले गर्छ यहाँनिर थोरै टेक्निकहरू हुन्छ त्यसलाई कसरी अगाडि लिएर आउने भन्ने कुरा तिनीहरूको बारेमा हामी डिस्कसन गर्छौँ ओके एसइओ व्हाट इज एसइओ एकचोटि सरल पढ्नुहोस् त एसइओ भनेको सबभन्दा सिम्पली वेमा सबैले बुझ्ने भाषामा भन्नुपर्दा जुनसुकै सर्च इन्जिनमा कुनै पनि वेबसाइटको किवर्डहरू सपोज जे पनि हुन सक्छ नेसनल न्युज हाल्दाखेरि अनलाइन खबर अगाडि आउनु अथवा सेतो पार्टी अगाडि आउनु अथवा रातो पार्टी अगाडि आउनु लगायत थुप्रै स्पोर्ट्स न्युज इन नेपाल भनेर हाल्दाखेरि तिनीहरू वेबसाइटहरू जुन वेबसाइटहरू अगाडि आउँछ त्यो अगाडि लिएर दिने काम चाहिँ कसले गर्छ एसइओले गर्छ एसइओ हाम्रो दुई प्रकारको हुन्छ वाइड एड एसइओ ब्ल्याक एड एसइओ वाइड एड एसइओ भनेको चाहिँ प्रपर वेमा चाहिँ किवर्डहरू अगाडि लिएर दिने काम त्यसलाई भन्छौँ हामी वाइड एड एसइओ ब्ल्याक एड एसइओ भनेको चाहिँ इजन्दा.com भन्ने तपाईँले नाम सुन्नुभएको छ न्युज अनलाइन न्युज पोर्टलले हो उसले चाहिँ ब्ल्याक एड एसइओ गरेर चाहिँ रातारात सर्च इन्जिनमा त एकदमै अगाडि हाल्यो अहिले लगभग त्यसको नेपाल ऱ्याङ्किङ होला 7-8 जति होला त्यो 7-8 भन्नुको मतलब चाहिँ नेपालमा जतिसुकै वेबसाइटहरू छन् त्यसमा चाहिँ त्यसको पोजिसन भनेको रोल नम्बर 1, 2, 3 भनेको जस्तै यसको पोजिसन चाहिँ अहिले लगभग 7-8 मा छ त्यो चाहिँ एक रातारात चाहिँ हिट भएर अगाडि आएको त्यसले चाहिँ के गरे भन्दा ब्ल्याक एड एसइओ युज गरेको थियो अनि त्यसपछि व्हाइट एड एसइओ भनेको चाहिँ हामीले अनलाइन खबर भेट्छौँ अन्नपूर्ण पोस्ट भेट्छौँ नागरिक न्युज भेट्छौँ हो त्यस्तो हामीले जतिसुकै अरू हाम्रो फ्यामिलीयर भएको न्युज साइट अनलाइन न्युज पोर्टलहरू तिनीहरू चाहिँ के हो व्हाइट एड एसइओ गरेर चाहिँ अगाडि आएको अब के गर्दा चाहिँ फाइदा हुन्छ त व्हाइट एड एसइओ गर्दा फाइदा कि ब्ल्याक एड एसइओ गर्दा फाइदा अभियसली व्हाइट एड ब्ल्याक एड होइन ब्ल्याक एड एसइओ गरियो भने त्यो चाहिँ सर्टेन टाइमको लागि चाहिँ के आउँछ अगाडि आउँछ सर्च इन्जिनमा अगाडि आउँछ त्यसपछि सर्टेन टाइम पछाडि चाहिँ त्यो सर्च इन्जिनले चाहिँ त्यस्तो अगाडि एकैचोटि भत्त अगाडि आएको साइटलाई चाहिँ के गरिदिन्छ ब्ल्याक लिस्टमा लिस्टेड गरिदिन्छ त्यसपछि तपाईँहरूले युआरएलले हालेर खोज्नु पर्ने हुन्छ त्यही भएर के गर्दा राम्रो व्हाइट एड एसइओ तर कतिपय कम्पनीहरूले चाहिँ रातारात पपुलर हुनको लागि चाहिँ के गरिरहेको हुन्छ व्हाइट एड एसइओ युज गरिरहेको फेरि ब्ल्याक एड एसइओ युज गरिरहेको हुन्छ किनकि उनीहरूलाई चाहिँ सर्टेन टाइममा चाहिँ सर्टेन प्रफिट दिनुपर्ने केस छ भने त्यस्तो कन्टेक्समा चाहिँ के युज गरेर हुन्छ उनीहरूले ब्ल्याक एड एसइओ उनीहरूलाई चाहिँ 2 दिन मात्र पपुलर हुनुपर्ने छ त्यसपछि त्यो भन्दा भोलिका दिनमा चाहिँ जेसुकै होस् हो त्यस्तो कन्टेक्समा चाहिँ के युज गरेर हुन्छ ब्ल्याक एड एसइओ युज गरेको हुन्छ अब अर्को एसइओ भनेको बुझ्नुभयो के हो एसइओ भनेको जुनसुकै सर्च इन्जिनमा चाहिँ सर्च इन्जिनलाई चाहिँ कुनै पनि पैसा नतिरिकन चाहिँ वेबसाइटको किवर्डहरू चाहिँ फ्रन्ट पेजमा ल्याएर दिने काम बुझ्नुभयो है ओके नेक्स्ट टपिक डोमेन नेम भनेर सुन्नु भएको छ कि छैन डोमेन नेम भने के होला अनलाइन खबर.com अब हाम्रो यहाँ सेन्ट लरेन्स कलेजको वेबसाइटको युआरएल के छ edu.np हामी त्यसलाई के भन्छौँ डोमेन नेम भनेर भन्छौँ अब त्यो कसरी खोज्ने त हाउ टु सर्च डोमेन नेम एन्ड डोमेन डिटेल्स
त्यो कसरी खोज्ने त? अब तपाईहरुले नोट गर्न सक्नुहुन्छ घरमा गएर यहाँनिर www.whois यहाँबाट चाहिँ तपाईहरुले चाहिँ यसमा चाहिँ फेरि .com.np को चाहिँ खोज्न मिल्दैन किनकि त्यो भनेको चाहिँ के मर्केन्टाइलबाट प्रोभाइड हुन्छ त्यो डोमेन। नर्मली .com.org .com.au अथवा जुनसुकै .com.np भन्दा बाहेक जुनसुकै के अरे डोमेन नेम चाहिँ हामीले यसको थ्रु चाहिँ खोज्न सक्छौँ। त्यहाँनिर चाहिँ तपाईहरुले यो हाल्नुभयो whois हाल्नुभयो अनि त्यसपछि ST.Lawrence.College.edu.np अथवा जुनसुकै अरु जेसुकै हाल्नुभयो भने त्यो डोमेन कहिले रजिस्टर भएको कसको नाममा छ। ओके प्लिज हामीले जुन .com.np भन्दा छ त्यो नेपालको डोमेन होइन त्यो इन केस हामीलाई अरू देशको डोमेन चाहिँ जान्छ त्यसबाट पाइन्छ फेरि हामी पाइन्छ। अरु .com.in .com.us त्यस्तो छ भने मजाले खोज्न सक्छौँ तर .com.np चाहिँ मर्केन्टाइलबाट प्रोभाइड हुने भएको डोमेन भएर यहाँनिर चाहिँ हुँदैन। बुझ्नुभयो? त्यसमा चाहिँ के हुन्छ भने सबै डिटेल हुन्छ त्यो कसको नाममा रजिस्टर छ कहिले रजिस्टर भएको हो अनि त्यसपछि कहिले त्यसको एक्सपायरी कहिले सकिँदैछ त्यो डोमेनको एज त्यसपछि रिन्यू गर्नुपर्ने हुन्छ होस्टिङ गर्नुपर्ने हुन्छ त्यो सबै डिटेल चाहिँ तपाईहरुले कहाँ पाउनुहुन्छ who.is मा। ओके बुझ्नुभयो? यो डोमेन कहाँ गएर खोज्ने? इफ तपाईलाई चाहिँ भोलि तपाईहरु आईटी पढ्दै हुनुहुन्छ कुनै एउटा कम्पनी खोल्नु होला हो त्यसमा चाहिँ मलाई एउटा खतरा डोमेन चाहियो म चाहिँ कम्पनी रन गर्दैछु वेबसाइट बनाउँछु भनेर खोज्नु पर्यो भने तपाईहरुलाई केले हेल्प गर्छ who.is ले चाहिँ हेल्प गर्छ। अथवा जुनसुकै तपाईहरु कुनै ठाउँमा गएर एसईओ गर्नु पर्यो भने उनीहरुले चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भने तपाईको डोमेन यो टाइममा सकिँदै रहेछ अर्थात सपोज प्रकाश खतिवडाले चाहिँ SEO स्पेशलिस्ट नेपाल.com भन्ने वेबसाइट चलाउँछ हो उसको चाहिँ तपाईहरुले चाहिँ एसईओ गरिदिनु पर्यो फर एन एक्जाम्पल एसईओ गरिदिनु पर्यो भने तपाईहरुले के हेर्नुपर्छ पहिला इम्पोर्टेन्ट डेट्स। तपाईहरुले एसईओ जुनसुकै कम्पनीमा गएर काम गर्न सुरु हुन्छ त्यसमा चाहिँ सबभन्दा पहिला हेर्ने भनेको तपाईहरुले डोमेन डिटेल्स किनकि अलरेडी उनीहरुसँग वेबसाइट हुन्छ त्यो भएको भएर तपाईहरुले हेर्ने डोमेन डिटेल अनि तपाईहरुले भन्न सक्नुहुन्छ अलर्ट गर्न सक्नुहुन्छ अब आज चाहिँ मार्च लागिसक्यो है जनवरी फेब्रुअरी मार्च छ त्यो चाहिँ अप्रिल मेमा गएर चाहिँ त्यो डोमेन एक्सपायरी हुँदैछ भने चाहिँ तपाईहरुले के भनेर अलर्ट गर्नु पर्यो वेबसाइट ओनरलाई तपाईको डोमेनको एज चाहिँ यो टाइममा सकिँदैछ है भनेर अलर्ट गर्नु पर्यो। अनि अर्को कुरा प्रकाश खतिवडाले चाहिँ त्यो SEO स्पेशलिस्ट नेपाल.com युज गरेर के अरे चलाइरहेछ त्यो वेबसाइट चलाइरहेछ भने त्यो चाहिँ उसको नाममा छैन त्यहाँनिर डोमेन डिटेलमा हुन्छ कसको नाममा छ इमेल एड्रेस फोन नम्बरदेखि लिएर गएर ओनरको नाम हुन्छ त्यो चाहिँ प्रकाश खतिवडाको नाममा नभएर जसले चाहिँ जहाँबाट तपाईहरुले डोमेन होस्टिङ लिनु भएको छ जुन कम्पनीबाट लिनु भएको छ त्यो कम्पनीको डिटेल छ भने त्यस्तो कन्टेक्स्टमा चाहिँ उसलाई अलर्ट गर्नुपर्छ वेबसाइट ओनरलाई तपाईले चाहिँ यो चेन्ज गर्नुहोस् किनकि यो तपाईको नाममा छैन। त्यो चाहिँ किन चेन्ज गरेर आफ्नो ओनरको नाममा राख्नु ओनरशिप आफ्नो नाममा ल्याउनु पर्छ भने सपोज मैले चाहिँ त्यो डोमेन मलाई चलाउन अल्छी लाग्यो मैले चाहिँ आईटी काम छोड्दिएँ मैले यहाँनिर आईटीको मात्र कुरा गरेको छैन मैले ट्रेकिङ एजेन्सी चलाइरहेको छु अथवा मैले न्युज पोर्टल चलाइरहेको छु वडेभर अथवा मैले एक कलेज नै चलाइरहेको छु यो मैले बेच्नु पर्यो भने त्यस्तो केसमा चाहिँ के हुन्छ भने ओनरशिप चाहिँ ट्रान्सफर हुनुपर्छ। तपाईहरुले के गर्नुहुन्छ डोमेन चाहिँ सेलमा राख्नुहुन्छ सेलमा लगेर पार्किङ गर्नुहुन्छ अनि कसलाई कन्ट्याक्ट गर्ने भयो त त्यो इफ मलाई चाहिँ त्यो डोमेन मन पर्यो भने वेबसाइटको त्यो डिटेलमा हुइसमा चाहिँ जसको डिटेल छ उसैलाई कन्ट्याक्ट गर्छ उसले चाहिँ जतिमा नि बेचिदिन सक्छ त्यही भएर ओनरशिप चाहिँ जहिले पनि के हुनुपर्छ जसले चाहिँ वेबसाइट रन गरिरहेको हो जो चाहिँ त्यहाँको एमडी हो जो चाहिँ त्यहाँको ओनर हो उसको नाममा चाहिँ त्यो डिटेल हुनुपर्छ। बुझ्नुभयो डोमेन डिटेल कुरा? ओके नेक्स्ट टपिक अब यहाँनिर एसईओ फ्याक्टर छ हामीले चाहिँ टु वेमा चाहिँ एसईओ गरिन्छ एउटा अन पेज एसईओ अर्को अफ पेज एसईओ। एसईओ दुई प्रकारको हुन्छ है भर्खर मैले भने कि ब्ल्याक ह्याट र व्हाइट ह्याट। अब त्यो पनि गर्ने वे हुन्छ अन पेज एसईओ अफ पेज एसईओ। नर्मली अन पेज एसईओ चाहिँ हामीले केमा गर्छौँ भने एडमिन प्यानल भित्र छिरिसकेपछि बुझ्नुभयो एडमिन प्यानल सपोज तपाईले कुनै एउटा वेबसाइटको युआरएल /wp-admin एक त्यो WP साइटमा वर्डप्रेसमा बनेको छ भने अरूमा बनेको छ भने /admin मात्रै हो त्यस्तो केसमा हामीले यो सबै कुराहरु चाहिँ केमा गर्छौं एडमिन प्यानलमा के काम गर्छौं अन पेज एसईओ को। अनि हामीले अफ पेज एसईओ डाइरेक्टरी सबमिसन सोशल बुक मार्किङ ब्लग कमेन्टिङ फोरम पोस्टिङ आर्टिकल सबमिसन प्रेस रिलिज सबमिसन लोकल बिजनेस लिस्टिङ सर्च इन्जिन सबमिसन सोशल नेटवर्किङ यिनीहरु सबै काम चाहिँ हामीले केमा गर्छौं अफ साइडमा गर्दाखेरि तपाईलाई के चाहिँदैन एडमिन प्यानलको डिटेल चाहिँदैन सी प्यानलको डिटेल चाहिँदैन भनेको टोटली तपाईले वेबसाइट भन्दा बाहिर रहेर गर्ने काम भयो।
त्यो चाहिँ अफ पेज एसइओ। अनि त्यसपछि फाइल नेम एसइओ, टाइटल एसइओ, मेटा ट्याग एसइओ, हेडिङ ट्याग, एङ्कर टेक्स्ट लिएर गएर थुप्रै कुराहरू छ। तपाईँहरूले वेबसाइट भित्र कुनै पनि वेबसाइट लगइन गरेर त्यहाँनिर इमेज देख्नुहुन्छ, कन्टेन्ट देख्नुहुन्छ हो, भिडियो देख्नुहुन्छ, जुन चाहिँ कुरा देख्नुहुन्छ त्यो चाहिँ हामी केबाट गर्छौँ भने अन पेज एसइओबाट गर्छौँ। हामी 2 वेबाट चाहिँ एसइओ गर्छौँ। इफ तपाईँहरू चाहिँ भोलिका दिनमा कतै गएर तपाईँलाई एसइओ गर्नु पर्यो भनेर कुनै कम्पनीले कल गर्यो भने मलाई चाहिँ वान साइड एसइओ के अरे वान टाइम एसइओ चाहिएको छ भनेर उनीहरूले तपाईँहरूलाई चाहिँ भन्यो। त्यस्तो केसमा चाहिँ तपाईँहरूले के गर्नुपर्छ भने एक्चुअली जस्ट वान टाइम मात्रै अन पेज एसइओ भनेको यहाँनिर मेटा ट्याग एसइओ छ नि, त्यही मात्रै गर्ने हो। मेटा ट्याग एसइओ भनेको चाहिँ भित्र छिरिसकेपछि के हामीलाई चाहिँ त्यो वेबसाइट ओनरलाई चाहिँ अगाडि चाहियो, उसको वेबसाइट कुन कुरा हामीलाई चाहिँ उसको साइट चाहिँ अगाडि आओस् जस्तो लाग्छ उसलाई हो। त्यसको लागि जस्ट यो मात्रै गर्ने, अरू टाइटल एसइओ यिनीहरू सबै कुरा छोडिदिने। इफ तपाईँहरूलाई चाहिँ वान टाइम एसइओ गर्दैन मेरो वेबसाइटको भनेर भन्यो भने, अनि त्यसपछि तपाईँहरूले गर्ने भने चाहिँ सोसियल नेटवर्किङ अनि एसएमओ भन्छ, सोसियल मिडिया अप्टिमाइजेसन। अनि त्यसपछि गएर फोरम पोस्टिङ, ब्लग कमेन्टिङ, सोसियल बुक मार्किङ, डिरेक्टली सबमिसन यिनीहरू कुराहरू गर्नुपर्ने हुन्छ वान टाइम एसइओको लागि। अब तपाईँहरूले चाहिँ डिस्क्रिप्सनहरुमा राखिरहेको हुन्छ नि ट्यागहरु, सरी युट्युबको डिस्क्रिप्सनमा राखिरहेको हुन्छ नि ट्याग, त्यो अन पेजमा पर्छ कि अफ पेजमा पर्छ? त्यो तपाईँको अफ पेजमा पर्छ, किनकि त्यो भनेको सबै एसएमओ भित्र पर्छ, सोसियल मिडिया अप्टिमाइजेसन भित्र पर्छ। बुझ्नु भयो? ओके, नेक्स्ट व्हाट इज एलेक्सा र्याङ्किङ? एलेक्सा र्याङ्किङ सुन्नु भएको छ कतै? सुनेको छ है? एलेक्सा र्याङ्किङ भनेको के होला? तपाईँहरूले भन्नुभयो नि, तपाईँले नेपालमा चाहिँ सबभन्दा पपुलर साइट कुन चाहिँ जस्तो लाग्छ? अनलाइन खबर, फेसबुक, युट्युब हो, ब्लगर, इकान्तिपुर, अन्नपूर्ण पोस्ट हो। त्यस्तो चाहिँ त्यसलाई र्याङ्किङ गरिदिने, हामीले कसरी चाहिँ त्यो फर्स्ट वेबसाइट छ जस्तो लाग्छ भनेर र्याङ्क गराइदिने काम कसले गर्छ? एलेक्सा र्याङ्किङ। तपाईँहरूले हान्न सक्नुहुन्छ गुगलमा alexa.com हान्नुभयो भने त्यो कतिौं पोजिसनमा छ, त्यसको र्याङ्किङ कति छ, किन पपुलर भएर छ, कुन पोजिसन, त्यसको रोल नम्बर, आज रोल नम्बर। तपाईँहरूलाई तपाईँको कलेजमा तपाईँको रोल नम्बर 1 भएको राम्रो कि 10 भएको राम्रो? अभियसली 1 हो। 10 भएको त नराम्रो हो, त्यो त किनकि लास्टतिर पर्छ हो, फर्स्ट भएको राम्रो नि होइन, एक्जाममा मात्रै गर। अब यहाँ पनि एलेक्साले पनि त्यसै गरी र्याङ्किङ गराइदिन्छ। कुनै पनि वेबसाइटको र्याङ्किङ 1 भएको राम्रो कि 100 भएको राम्रो? अभियसली 1। यसमा चाहिँ ठ्याक्क अपोजिट हुन्छ। जति सके वेबसाइटको र्याङ्किङ घटाएको राम्रो। यहाँनिर 2-4 कुरा छ। वेबसाइटको र्याङ्किङ घटाएको राम्रो, ब्याकलिङ बढाएको राम्रो। ब्याकलिङ भनेको चाहिँ के होला? ब्याकलिङ अरू साइटबाट कसरी आइरहेछ हो, अरू साइटले चाहिँ हाम्रो साइटमा चाहिँ कसरी भिजिटर फ्लो गराइदिरहेछ, त्यसलाई भन्छ ब्याकलिङ। यो एकदमै बढेको राम्रो। जतिसुकै साइट अरू वेबसाइटसँग चाहिँ हाम्रो वेबसाइट अट्याच भयो भने, कनेक्ट भएर चाहिँ हाम्रो वेबसाइटमा चाहिँ भिजिटर आयो भने त्यो चाहिँ हाम्रो लागि एकदमै राम्रो। भनेको एलेक्सा र्याङ्किङ चाहिँ के भएको राम्रो? घटेको राम्रो। ब्याकलिङ्स घटेको राम्रो। बुझ्नुभयो एलेक्सा र्याङ्किङ? यो हामीले कसरी हेर्न सकिन्छ त? alexa.com सिम्पल। तपाईँले चाहिँ त्यहाँ alexa.com लगइन गर्ने, अनि त्यहाँनिर तपाईँलाई चाहिँ वेबसाइटको युआरएल हान भनेर भने हुन्छ। त्यहाँनिर वेबसाइटको युआरएल हानिदिने, अनि त्यसपछि सबै कुराहरू देखाउँछ त्यहाँनिर डिटेल, कुन पोजिसनमा छ। एलेक्सा र्याङ्किङमा चाहिँ दुईवटा र्याङ्किङ देखाउँछ, एउटा कन्ट्री र्याङ्किङ, अर्को वर्ल्ड वाइड र्याङ्किङ। इन्टरनेट एक्सेस छ।